नमस्कार विद्यार्थीहरू, आजको कक्षामा म शिक्षक होमनाथ पौडेल तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। विद्यार्थीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 7 हाम्रो विगतको पाठ 8 मा रहेर छलफल गर्नेछौँ। तपाईहरु पाठ्यपुस्तक हेर्नुस् त एकपटक पाठ 8 मा के छ? एकाइ 7 पाठ 8 दोस्रो विश्वयुद्ध र यसका कारणहरू। है, अब हामी यही विषयमा छलफल गर्नेछौँ। आजको छलफल हाम्रो एउटा भिडियोबाट सुरु हुनेछ। त्यसैगरी हामीले आजको छलफलमा दोस्रो विश्वयुद्धको परिचय पाउनेछौँ अनि दोस्रो विश्वयुद्धका कारणहरू पनि थाहा पाउनेछौँ, छलफल गर्नेछौँ। त्यस्तै पाठ्यपुस्तक अध्ययन गर्नेछौँ अनि केही प्रश्नहरूको उत्तर लेख्नेछौँ अनि सहभागितामूलक अध्ययन पनि गर्नेछौँ। दोस्रो विश्वयुद्धका केही घटना र मितिहरूको विषयमा छलफल गर्नेछौँ है। आजको कक्षाको थालनी एउटा भिडियोबाट गरौँ। The first cannon shot of the Second World War is fired on Danzig. Entering battle as if in a bygone age, the Polish cavalry charges the German tanks and is slaughtered. The aim would be for the pincers to meet near Warsaw and Brest-Litovsk. On the 25th of September, Hitler orders the bombing of Warsaw. The city is surrounded, but still holding out. The Polish army surrenders to the Germans, and in the east to the Soviets. 10th of May, 1940. At 5:35 a.m., the Germans unleash their offensive. The Germans are heading for the coast, and that the Allies have fallen into a trap. No tank could ever get through those densely forested hills. But nothing stops them. हामीले एउटा भिडियो हेर्यौं र अब स्क्रिनमा हेर्नुस् त। दोस्रो विश्वयुद्धको परिचय, दोस्रो विश्वयुद्ध सम्बन्धी, दोस्रो विश्वयुद्धका घटना, दोस्रो विश्वयुद्धका केही गतिविधि अर्थात् युद्ध सम्बन्धी सानो भिडियो हेरिसकेपछि अब हामी दोस्रो विश्वयुद्धको परिचयतर्फ लाग्छौँ। भर्सलिजको सन्धिले प्रथम विश्वयुद्धको अन्त्य गरेको थियो। यो सन्धिले प्रथम विश्वयुद्धमा पराजित राष्ट्र जर्मनीको अपमान गरेको थियो। यो हामी अघिल्लो पाठमा पनि छलफल गरिसकेका छौँ, तपाईहरुलाई यस विषयमा जानकारी छ। यस सन्धि अनुसार जर्मनीमाथि विभिन्न प्रकारका प्रतिबन्धहरू लगाइएका थिए। सम्झिनुहुन्छ नि है? जर्मनीमाथि लगाइएका आर्थिक प्रतिबन्ध, युद्ध अपराध सम्बन्धी शर्त अनि सैनिक प्रतिबन्ध, आर्थिक क्षतिपूर्तिका कुराहरू जर्मनीमाथि लादिएका थिए। जर्मनी यसको बदला लिन चाहन्थ्यो। त्यस्तै जर्मनीलाई उक्साएर फेरि पनि युद्ध गर्न चाहने रुसको नीति थियो। ल, रुसले फेरि पनि युद्ध गर्न चाहन्थ्यो। उता अर्कोतर्फ जापानको पनि महत्त्वाकांक्षा बढेको थियो। प्रथम विश्वयुद्धको विजयी राष्ट्र थियो जापान। त्यसैले जापानले पनि अझै युद्ध गर्न र
अरू धेरै ठाउँमा विजय प्राप्त गर्न चाहन्थ्यो। यस्ता विविध कारणहरूले गर्दा पहिलो विश्वयुद्ध अन्त्य भएको 20 वर्ष 9 महिनापछि दोस्रो विश्वयुद्धको थालनी भयो। दोस्रो विश्वयुद्ध सुरु भयो। दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्ध अन्त्य भएको 20 वर्ष 9 महिनापछि सुरु भएको थियो। हामीले प्रथम विश्वयुद्ध पछाडि दोस्रो विश्वयुद्ध कति समय पछाडि सुरु भयो भन्ने कुरा दोस्रो विश्वयुद्धको परिचयबाट जानकारी पायौँ। अब दोस्रो विश्वयुद्धका कारणहरू के थियो होला? दोस्रो विश्वयुद्धका कारणहरू तपाईहरूले पाठ्यपुस्तकमा हेरेर पत्ता लगाउनुहोस् त विद्यार्थीहरू। कापीमा यसो बुँदा टिपोट पनि गर्दै गर्नुहोस् है। त्यहाँ दोस्रो विश्वयुद्धका कारणहरू भनेर स्क्रिनमा देखेका छौँ हामीले। तपाईहरूले आफ्नो कापीमा दोस्रो विश्वयुद्धका कारणहरू लेख्दै जानुहोस् है। ल, भर्सेलिजको सन्धि र जर्मनीद्वारा यसको उल्लङ्घन। भर्सेलिजको सन्धिलाई दोस्रो विश्वयुद्धको कारणको रूपमा लिइन्छ। तपाईहरूले कापीमा पनि लेख्नुभयो होला एउटा। अनि अर्को राष्ट्रसङ्घको असफलता। प्रथम विश्वयुद्धपछि राष्ट्रसङ्घको स्थापना भएको थियो। त्यो राष्ट्रसङ्घले आफ्नो काम सफलतापूर्वक गर्न सकेन। युद्धहरू रोक्नु राष्ट्रसङ्घको प्रमुख जिम्मेवारी थियो, तर युद्ध रोक्न सकेन। त्यसैले पनि दोस्रो विश्वयुद्ध हुन गयो भने अधिनायकवादको उदय। अधिनायकवाद, विभिन्न मुलुकहरूमा अधिनायकवादी शासकहरूको उदय भएको थियो। यो अधिनायकवादको उदयका कारणले गर्दा पनि दोस्रो विश्वयुद्ध हुन गयो भने अर्को थियो अपवित्र गठबन्धन। युरोपका देशहरूमा अथवा विश्वका विभिन्न देशहरूको बीचमा गठबन्धन भयो, गुटहरू बने, तर ती गुटहरू राम्रो उद्देश्यका लागि बनेका थिएनन्। ती गुटहरूको उद्देश्य विकास निर्माण गर्नु, सिर्जना गर्नु, सहयोग गर्नु थिएन। एउटा गुटले अर्थात् एउटा गठबन्धनले अर्को गठबन्धनलाई दमन गर्नु थियो। यो अपवित्र उद्देश्य थियो। त्यो कारणले गर्दा पनि दोस्रो विश्वयुद्ध हुन गयो। दोस्रो विश्वयुद्धका धेरै कारणहरू थिए। हामीले केही कारणहरू मात्रै यहाँ छलफल गर्नेछौँ। त्यस्तै साम्यवादको त्रास र तुष्टिकरणको नीति पनि थियो। विश्वमा विभिन्न खालका राजनीतिक र आर्थिक विचारहरू थिए। एउटा विचार साम्यवाद थियो, त्यो पनि आर्थिक र राजनीतिक विचार थियो। केही मुलुकहरूलाई त्यो साम्यवादी विचारबाट डर लागेको थियो, साम्यवादी विचारलाई रोक्न चाहन्थे। त्यसैले गर्दा पनि दोस्रो विश्वयुद्ध हुन गयो भने स्पेनको गृहयुद्ध, स्पेनमा गृहयुद्ध भयो। यो पनि दोस्रो विश्वयुद्धको एउटा कारण बन्न गयो। त्यस्तै विश्वव्यापी आर्थिक सङ्कट प्रथम विश्वयुद्धपछि विश्वका विभिन्न मुलुकहरूमा विश्वभरि नै आर्थिक सङ्कट सिर्जना भयो। त्यो आर्थिक सङ्कटको कारणले गर्दा पनि दोस्रो विश्वयुद्ध हुन गयो। त्यस्तै दोस्रो विश्वयुद्धका धेरै कारणहरूमध्ये एउटा तत्कालीन कारण थियो। अब यिनी कारणहरूलाई हामीले छलफल गर्दै अगाडि बढ्दै गर्नेछौँ है। तपाईहरूले पाठ्यपुस्तकमा पनि हेर्नुहोला, आवश्यकता अनुसार बुँदा टिपोट पनि गर्दै गर्नुहोला है त। त्यहाँ हेर्नुहोस् त एउटा प्रश्न। प्रथम विश्वयुद्धको अन्त्यमा गरिएको भर्सेलिजको सन्धिले दोस्रो विश्वयुद्धलाई निम्ता गरेको थियो। यस भनाइलाई पुष्टि गरौँ। अभ्यासको कमा आधारित। पाठ्यपुस्तकको अभ्यासमा हेर्नुहोस् त विद्यार्थीहरू, क नम्बरमा यो प्रश्न छ। यसैको आधारमा हामीले यसको उत्तर दिने, अर्थात् भर्सेलिजको सन्धि कसरी दोस्रो विश्वयुद्धको कारण बन्न पुग्यो भनेर यहाँ छलफल गर्नेछौँ। ल, त्यहाँ हामीले भर्सेलिजको दरबार पनि देख्यौँ। अब यता हेर्दै जाउँ है त। भर्सेलिजको सन्धि कसरी दोस्रो विश्वयुद्धको कारण बन्न गयो। 28 जुन 1919 मा भर्सेलिजको सन्धि भएको थियो। यस सन्धिले जर्मनीको अपमान गरेको हुनाले उसमा प्रतिशोधको भावना उब्जेको थियो।
जर्मनीको अपमान गर्यो, त्यसैले जर्मनी रिसायो र जर्मनीमा प्रतिशोध, रिस, बदला लिने भावना अगाडि बढ्यो, भावनाको विकास भयो। त्यस्तै भर्सेलिजको सन्धिका अपमानजनक शर्तहरूका कारणले जर्मनीमा तानाशाह हिटलरको उदय भयो। ती सन्धिका विभिन्न शर्तहरू थिए। मैले अघि पनि भने मुख्य गरी 4वटा शर्त: युद्ध अपराध सम्बन्धी शर्त, अनि आर्थिक क्षतिपूर्ति सम्बन्धी शर्त, सैनिक शर्त, सैनिक प्रतिबन्ध सम्बन्धी शर्त, अनि भूमि सम्बन्धी अर्थात् जमिन सम्बन्धी अर्थात् अझै भन्दा राज्यको क्षति सम्बन्धी शर्त। यी शर्तहरू थिए। यी शर्तहरूको कारणले गर्दा जर्मनका नागरिकहरू यसबाट अर्थात् भर्सेलिजको सन्धिबाट असन्तुष्ट थिए। त्यही असन्तुष्टिको बीचमा जर्मनीमा हिटलरको उदय भयो। यिनी एक तानाशाह थिए। उनले जर्मनीको सैन्य शक्ति विस्तार गर्नुको साथै युद्ध सामग्रीको पनि वृद्धि गरे। भर्सेलिजको सन्धिले त जर्मनीलाई सैनिक प्रतिबन्ध लगाएको थियो। जर्मनीले सैनिक सङ्ख्या वृद्धि गर्न पाउँदैन थियो। जर्मनीले युद्ध सामग्रीहरू उत्पादन गर्न पाउँदैन थियो। तर हिटलरले सैनिकको सङ्ख्या पनि बढाए अनि युद्ध सामग्रीहरूमा पनि वृद्धि गरे। भर्सेलिजको सन्धि अनुसार जर्मन सेनालाई राइनल्यान्डबाट हटाइएको थियो। राइनल्यान्डभन्दा 10 किलोमिटर टाढा बस्नु पर्थ्यो। हिटलरलाई यो कुरा चित्त बुझेको थिएन। अत उनले सन् 1936मा आफ्नो सेनालाई पुनः राइनल्यान्डमा पठाए। राइनल्यान्डमा त मित्र राष्ट्रका सेनाहरू राखिएको थियो। जर्मनीको राइनल्यान्ड खोसेर मित्र राष्ट्रका सेनाहरू राखिएको थियो र जर्मन सेनाहरू राइनल्यान्डभन्दा 10 किलोमिटर टाढा बस्नु पर्थ्यो। तर 1936मा हिटलरले आफ्नो सेनालाई राइनल्यान्डमा पठाए र मित्र राष्ट्रका सेनाहरू त्यहाँबाट पछि हट्न बाध्य भएका थिए। यसरी जर्मनीले भर्सेलिजको सन्धिको उल्लङ्घन गर्यो। जर्मनीले राइनल्यान्डमा आफ्नो सेना पठाउँदा बेलायत र फ्रान्सले जर्मनीलाई रोक्न सकेनन्। जर्मनीका त्यो राइनल्यान्डमा जर्मनीले सेना पठाउन प्रतिबन्ध लगाएको थियो। तर बेलायत र फ्रान्सले त्यसलाई रोकेनन्, रोक्ने चासो नै दिएनन्, रोक्न खोजेनन्। त्यसैले रोक्न नसकेका होइन कि रोक्नै खोजेनन्। उनीहरूले जर्मनीलाई झन उक्साइदिए। हो, यसरी उक्साउने नीतिलाई तुष्टिकरणको नीति भनिन्छ। उक्साइदिए। अर्कोतर्फ ती दुवै देशहरूले राष्ट्रसङ्घलाई जर्मनीका गतिविधि नियन्त्रण गर्न दबाब दिए। यहाँ एकचोटि कुरा बुझौँ है विद्यार्थीहरू। के गरे फ्रान्स र बेलायतले? जर्मनीले राइनल्यान्डमा सेना पठाउँदा रोकेनन्, उक्साइदिए। बरु हुन्छ पठाउनुहोस्, तपाईँहरूको सेना पठाउनुहोस् भनेर जर्मनीलाई भने। अनि उता राष्ट्रसङ्घलाई चाहिँ त्यो जर्मनीलाई किन नरोकेको, जर्मनीलाई रोक्नु पर्यो भनेर रोक्नको लागि दबाब दिए। यसरी बेलायत र फ्रान्सले दोहोरो चरित्र देखाए। जर्मनीले भर्सेलिजको सन्धि विपरीत गतिविधि गरिरह्यो। उसका गतिविधिलाई राष्ट्रसङ्घले नियन्त्रण गर्न सकेन। अत भर्सेलिजको सन्धि र जर्मनीद्वारा यसको उल्लङ्घन दोस्रो विश्वयुद्धको प्रमुख कारण बन्यो। अब अर्को हेरौँ त राष्ट्रसङ्घको असफलता र दोस्रो विश्वयुद्ध। राष्ट्रसङ्घले सफलतापूर्वक आफ्नो काम गर्न सकेन। ल, राष्ट्रसङ्घको असफलता है। यहाँ चित्र पनि देखेका छौँ हामीले। यहाँ चाइना, चीन देखिएको छ, यहाँ जापान देखिएको छ, यहाँ मन्चुरिया पनि छ। राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले यसका नियमहरूको राम्रोसँग पालना गरेनन्। यस अवस्थामा राष्ट्रसङ्घले ती देशहरूलाई नियन्त्रण गर्न सकेन। जर्मनीलाई नै नियन्त्रण गर्न सकेन, जापानलाई नियन्त्रण गर्न सकेन। जापानले आफ्नो साम्राज्यको विस्तार गर्ने गतिविधि सुरु गर्यो। भर्सेलिजको सन्धि विपरीत यसले चीनको मन्चुरियामाथि आक्रमण गर्यो। यहाँ हेर्नुहोस् त, यो जापान हो
अनि यसले यहाँ यो चीनको मन्चुरियामा आक्रमण गर्यो र मन्चुरियालाई आफ्नो नियन्त्रणमा पार्यो। त्यसपछि सन् 1933 मा राष्ट्रसङ्घको सदस्यता त्याग गर्यो। जापान पनि राष्ट्रसङ्घको सदस्यता थियो, मन्चुरियामाथि आक्रमण गरेर आफ्नो नियन्त्रण कायम गर्यो, त्यसपछि राष्ट्रसङ्घको सदस्यता नै त्यागिदियो। त्यसै गरी सन् 1936 मा इटालीले इथियोपियामा कब्जा गर्यो, इथियोपियालाई आफ्नो नियन्त्रणमा राख्यो अनि जर्मनीले पनि राष्ट्रसङ्घको सदस्यता त्याग गरी अस्ट्रिया र चेकोस्लोभाकियालाई आफ्नो नियन्त्रणमा लियो। ल, जापानले पनि राष्ट्रसङ्घको नियम मानेन, इटालीले पनि मानेन, जर्मनीले पनि मानेन अनि राष्ट्रसङ्घले तिनीहरूलाई नियन्त्रण गर्न सकेन। इटाली, जर्मनी, जापानले त अरू देशहरूसँग युद्ध गरे, त्यो युद्धको वातावरण त्यसरी पनि सिर्जना भयो। त्यस्तै अर्को है, रुसले फिनल्यान्ड कब्जा गर्यो। ल, 4वटा देश सम्झौँ है हामीले। यस्ता गतिविधिहरूमाथि राष्ट्रसङ्घले नियन्त्रण गर्न सकेन र असफल साबित भयो। यसरी राष्ट्रसङ्घको असफलता नै दोस्रो विश्वयुद्धको कारण बन्न पुग्यो। राष्ट्रसङ्घले युद्ध रोक्नु पर्थ्यो, विभिन्न राष्ट्रहरूले अर्को राष्ट्रमाथि आक्रमण गर्दा त्यो आक्रमणलाई रोक्नु पर्थ्यो, आक्रमण रोक्न सकोस् र विश्वमा शान्ति स्थापना गरोस् भन्ने उद्देश्यले राष्ट्रसङ्घको स्थापना भएको थियो। तर राष्ट्रसङ्घले आफ्नो उद्देश्य अनुरूप काम गर्न सकेन। यसको परिणामस्वरूप राष्ट्रसङ्घको असफलता दोस्रो विश्वयुद्धको एउटा कारण बन्यो। अब अर्को, अधिनायकवादको उदय कसरी दोस्रो विश्वयुद्धको कारण बन्यो? तपाईहरूले सोच्नुहोस् त विद्यार्थीहरू। हेर्नुहोस् न, त्यहाँ एकजना अधिनायकवादी शासक देखाइएको छ, चिन्नुहुन्छ? पक्कै पनि चिन्नुहुन्छ तपाईँहरूले। ल, बेनिटो मुसोलिनी हुने नि, कुन देशका होलान् थाहा छ अथवा पछि छलफलमा आउनेछ। ल, एडल्फ हिटलर, यिनी पनि कुन देशका भन्ने हामीले अघि छलफल गरिसक्यौँ। फ्रान्सिस्को फ्रेन्को, यहाँ 3 जना अधिनायकवादी शासकहरू देखिए। यी अधिनायकवादी शासकहरूको उदय भयो। यो अधिनायकवादी शासकहरूको उदयको कारणले गर्दा दोस्रो विश्वयुद्ध हुन गयो भनेर भनिन्छ। यी शासकहरू कहाँ कहाँका थिए? यहाँ हेरौँ है, मुसोलिनी, मुसोलिनी कुन देशका थिए होला? इटाली। अनि अर्को हिटलर, त्यहाँ देखेको है हिटलर। ल, पत्ता लगाउनुहोस् है देश। अनि अर्को थिए फ्रेन्को, फ्रान्सिस्को फ्रेन्को। कहाँ कहाँका थिए होला? पत्ता लगाउनु भयो। मुसोलिनी त इटालीका भए, हिटलर जर्मनीका, अनि फ्रेन्को स्पेनका थिए। यसरी युरोपमा 3 जना अधिनायकवादी शासकहरूको उदय भयो। अधिनायकवाद र दोस्रो विश्वयुद्ध। ल, प्रथम विश्वयुद्धको अन्त्यपछि युरोपमा अधिनायकवादको उदय भयो। अधिनायकवाद भनेको आफ्नो इच्छा अनुसार
शासन सञ्चालन गर्ने व्यवस्था अधिनायकवाद हो। त्यस्ता केही अधिनायकवादी शासकहरूको उदय भयो। जर्मनीमा एडोल्फ हिटलर, इटालीमा बेनिटो मुसोलिनी र स्पेनमा जनरल फ्रान्सिस्को उदय भयो। यी त्यहाँका प्रमुख अधिनायकवादी शासकहरू थिए। एडोल्फ हिटलर जर्मनीका, बेनिटो मुसोलिनी इटालीका अनि फ्रान्सिस्को फ्रान्को स्पेनका थिए। अधिनायकवादीहरूद्वारा सैनिक सङ्ख्या वृद्धि, हतियार निर्माण र सङ्कलन तथा अन्य देशलाई चुनौती दिन लागे। यिनीहरूले, ती अधिनायकवादीहरूले आफ्नो देशको सैनिक सङ्ख्या बढाउन लागे अनि हात हतियारको सङ्ख्या पनि बढाउन लागे। उनीहरूले निर्माण गर्न लागे, सङ्कलन गर्न लागे र अरू देशहरूलाई चुनौती पनि दिन लागे। यिनीहरूले चुनौती दिएपछि अरू राष्ट्रहरू, अरू देशहरू पनि यी अधिनायकवादीहरूबाट होसियार हुन लागे। अरू देशहरूले पनि यी अधिनायकवादीहरूबाट बच्नको लागि, यी अधिनायकवादीहरूबाट आफ्नो राष्ट्रलाई सुरक्षित राख्न र यी अधिनायकवादीहरूको दमन गर्नको लागि तयारी गर्न लागे। त्यसै गरी यी अधिनायकवादीहरूले नागरिकहरूमा उग्र राष्ट्रवादी भावना जागृत गराए र जर्मनीमा त के भयो? जर्मनीमा युवाहरूलाई अनिवार्य सैनिक सेवामा सामेल गरियो। निश्चित उमेर समूहका युवाहरूलाई जर्मन सेनामा सहभागी हुनै पर्ने नियम बनाइयो। त्यस्तै अधिनायकवादीका गतिविधिहरूले गर्दा अविश्वास र शङ्काको वातावरण सिर्जना भयो। विश्वका राष्ट्रहरूले, युरोपका राष्ट्रहरूले, एक राष्ट्रले अर्को राष्ट्रको विश्वास गर्न सकेनन्। एउटा राष्ट्रले अर्को राष्ट्रलाई शङ्का गर्न लागे। यस्तो खालको वातावरण सिर्जना भयो। यस्ता गतिविधिहरूका कारणले गर्दा दोस्रो विश्वयुद्धको थालनी भयो। तपाईहरूले पनि यस्तै कुरा सम्झेर लेख्नु भएको थियो है कापीमा। ल, अब अर्को विषयमा छलफल गर्छौँ। दोस्रो विश्वयुद्धका कारण सम्बन्धी पाठ्यपुस्तक अध्ययन गरेर छलफल गरौँ। पाठ्यपुस्तक हेर्नुहोस् त विद्यार्थीहरू। एउटा कारण अपवित्र गठबन्धन छ। गठबन्धन भनेको समूह निर्माण गर्ने हो, गुटबन्दी गर्ने हो, तर राम्रो उद्देश्यको लागि होइन। के भएछ? प्रथम विश्वयुद्धमा मित्र राष्ट्रको पक्षमा रहेका इटाली र जापानले मित्र राष्ट्र गठबन्धन छोडेर जर्मनीसँग कम्युनिस्ट विरोधी अर्थात् एन्टी कम्युनिस्ट प्याक्ट गठबन्धन गरे, जसको उद्देश्य रुसमा बढ्दै गएको साम्यवादी शक्तिको प्रभाव चीनतर्फ बढ्नबाट रोक्नु र रुसको शक्तिलाई कमजोर बनाउनु थियो। के रहेछ? इटाली र जापान प्रथम विश्वयुद्धमा मित्र राष्ट्रको गठबन्धनबाट सहभागी भएका थिए, अर्थात् जर्मनीको विपक्षमा थिए। तर दोस्रो विश्वयुद्धमा भने इटाली, जापान र जर्मनी मिलेर एउटा सन्धि गरे। त्यो सन्धिको नाम कम्युनिस्ट विरोधी गठबन्धन थियो, एन्टी कम्युनिस्ट प्याक्ट थियो। र यी तीन राष्ट्रले गरेको कम्युनिस्ट विरोधी गठबन्धनको उद्देश्य भनेको रुसमा साम्यवादी शक्ति बढ्दै गएको थियो। रुसमा साम्यवादी शासन व्यवस्था सञ्चालन भएको थियो। साम्यवादी भनेको कम्युनिस्ट। अब यो रुसमा चलेको साम्यवादी शासन, रुसमा स्थापना भएको साम्यवादी शासनलाई अरूतिर वृद्धि हुन नदिने, चीनमा जान नदिने, चीनमा साम्यवादी शासन व्यवस्था हुन नसकोस् भनेर त्यसका गतिविधिहरूलाई, रुसका गतिविधिहरूलाई विभिन्न मुलुकमा जानबाट रोक्ने यो कम्युनिस्ट विरोधी गठबन्धनको उद्देश्य थियो। साम्यवादी व्यवस्थाको कारण रुसको आर्थिक अवस्थामा सुधार आएको बेलायत र फ्रान्सलाई डाहा भएको थियो। ल, रुसमा कति राम्रो भएछ। रुसमा साम्यवादी व्यवस्था सुरु भयो। साम्यवादी व्यवस्था सुरु भइसकेपछि रुसको आर्थिक अवस्था राम्रो भएछ। अरू देशमा आर्थिक सङ्कट थियो, तर रुसले आर्थिक सङ्कटको सामना गर्नु परेन। यो कुरा
आर्थिक सङ्कटको सामना गरिराखेका बेलायत र फ्रान्सलाई सही नसक्नुभयो, यिनीहरूलाई डाहा भयो। उनीहरू रुसको अवस्थालाई कमजोर बनाउन चाहन्थे। त्यही कमजोर बनाउनको लागि पनि यिनीहरूले अपवित्र गठबन्धन गरे। के गरे होलान्? एउटा यता कम्युनिस्ट विरोधी गठबन्धन भइसकेको थियो, अनि त्यो गठबन्धनलाई कुनै किसिमले सहयोग गर्ने चाहना व्यक्त गरे यिनीहरूले। त्यसै गरी बेलायत आफ्नो विश्व प्रभुत्व गुम्ने त्रासमा भएको कारण भित्रभित्रै रुसको विरुद्धमा थियो। अब रुस शक्तिशाली भयो भने, रुस आर्थिक रूपले सम्पन्न भयो भने यसले अरू देशहरूलाई पनि आर्थिक सहयोग गर्छ। जब रुसले सहयोग गर्यो भने आफ्नो अस्तित्व कमजोर हुन्छ भनेर बेलायत रुससँग डराएको थियो र रुसको अस्तित्व कसरी कमजोर बनाउन सकिन्छ भनेर भित्रभित्रै रुस विरोधी गतिविधिमा सामेल भएको थियो। त्यस्तै अर्कोतिर अमेरिकासँग बेलायत, फ्रान्स, युगोस्लाभिया र रोमानियाको गठबन्धन भएको थियो। यिनीहरू रुसको बढ्दो प्रभाव नियन्त्रण गर्न चाहन्थे। पछि रुस पनि यसको सदस्य भयो। ल, यो राजनीति हो। एउटा उता जर्मनी, जापान, इटालीले कम्युनिस्ट विरोधी गठबन्धन गरेका थिए, अनि बेलायतले पनि यही गठबन्धन चाहना गरेको थियो। अनि फेरि यता जर्मनी, इटाली र जापानको गठबन्धन बलियो भएपछि बेलायत, फ्रान्स, युगोस्लाभिया, रोमानिया, अमेरिका भएर अर्को गठबन्धन गठन गरे। त्यो गठबन्धनमा रुस पनि सामेल भयो। कस्तो चाहिँ बेलायतले रुसको आर्थिक अवस्था, राजनीतिक अवस्था चाहँदैन थियो, त्यसको विरोध गर्थ्यो। तर फेरि यो दोस्रो विश्वयुद्धको समयमा यिनीहरूले आफै गठबन्धन गरे। यहाँ बेलायत र फ्रान्सको दोहोरो चरित्रले अपवित्र गठबन्धनलाई टेवा पुर्यायो। यता बेलायत र फ्रान्स रुसका विरोधी थिए, उता फेरि अमेरिकाको नेतृत्वमा एउटै सङ्गठनमा आबद्ध भए। अन्त्यमा यसले युद्धको रूप लियो। त्यसैले यो किसिमको अपवित्र गठबन्धन पनि दोस्रो विश्वयुद्धको एउटा कारण बन्न गयो भने अर्को थियो साम्यवादको त्रास र तुष्टिकरणको नीति। अपवित्र गठबन्धन पनि साम्यवाद विरोधी गठबन्धनको रूपमा विकसित भएको थियो भने अर्को साम्यवादको त्रास थियो। यो विषयमा अलिकति छलफल पनि गरिसक्यौँ। प्रथम विश्वयुद्ध चलिरहँदा रुसमा क्रान्ति सफल भई कम्युनिस्टहरूले सत्ता कब्जा गरेका थिए। रुसमा साम्यवादी शासन सुरु भएपछि छोटो समयमा धेरै परिवर्तन भएका थिए। आर्थिक परिवर्तन भएको थियो, आर्थिक उन्नति भएको थियो, जसको प्रभाव अन्य युरोपेली मुलुकमा पनि पर्न गयो। रुसको प्रभाव बिस्तारै युरोपेली मुलुक र अन्यत्र पनि पर्न थाल्यो। यसले फ्रान्स र बेलायतमा चिन्ता थप्यो। बेलायत आफ्नो साम्राज्य समाप्त हुने त्रासमा थियो। उसले जर्मनीको गठबन्धनले रुसमा आक्रमण गरोस् र उसको शक्ति कमजोर होस् भन्ने चाहन्थ्यो एकातर्फ। त्यसैले जर्मनीलाई पनि उक्साएको थियो। यो तुष्टिकरणको नीतिलाई फ्रान्सले पनि साथ दिएको थियो। बेलायत एकातर्फ फ्रान्स, बेलायत, अमेरिका अनि युगोस्लाभिया रुस भएर एउटा सङ्गठन बनाएका थिए भने अर्कोतर्फ जर्मनीलाई पनि रुसको विरुद्धमा उक्साउँथ्यो। यस्तो नीति, यो तुष्टिकरणको नीति थियो। यसरी बेलायत र फ्रान्सको दोहोरो चरित्र थियो। यो चरित्रको कारणले गर्दा पनि दोस्रो विश्वयुद्ध हुन गएको थियो विद्यार्थीहरू। ल विद्यार्थीहरू, अब हामीले अर्को विषयमा कुराकानी गर्छौँ है। त्यहाँ प्रश्न हेर्नुहोस् त, स्पेनको गृहयुद्ध कसरी दोस्रो विश्वयुद्धको कारण बन्न गयो? त्यहाँ हामीले युरोपको नक्सा पनि देखिराखेका छौँ। यहाँ स्पेन तपाईँहरूले पनि देख्नुभएको छ, यहाँ जर्मनी छ, यहाँ इटाली छ, फ्रान्स लगायतका यहाँ धेरै युरोपका देशहरू छन्। अब हामीले मुख्य गरी स्पेन, इटाली र जर्मनी यिनको विषयमा कुराकानी गर्छौँ है, यो स्पेनको गृहयुद्धसँग सम्बन्धित भएर।
स्पेनको गृहयुद्ध कसरी दोस्रो विश्वयुद्धको कारण बन्यो? यही प्रश्न छ। अघि हामीले युरोपको नक्सा पनि हेऱ्यौँ। यहाँ हेरौँ है त। सन् 1936मा स्पेनमा आन्तरिक युद्ध भएको थियो। यो युद्धलाई दबाउन जनरल फ्रान्सिस्कोले सेना परिचालन गरेका थिए। इटाली र जर्मनीले फ्रान्सिस्कोको उक्त कार्यलाई सहयोग गरे। ल त्यहाँ फ्रान्सिस्को फ्रेन्कोको तस्बिर देखियो। यिनले स्पेनमा भएको गृहयुद्ध दमन गरे। त्यसको परिणामस्वरूप यिनी स्पेनका अधिनायकवादी शासकका रूपमा आफूलाई स्थापित गर्न सके। यस घटनामा जर्मनी र इटालीले आफ्नो सैन्य शक्ति र हतियारको परीक्षण गर्ने अवसर प्राप्त गरे। जब स्पेनमा गृहयुद्ध भएको थियो त्यसमा इटालीले र जर्मनीले आफ्ना सेना पठाइदिए, आफ्ना हात हतियार समेत पठाइदिए। आफ्ना हात हतियारको परीक्षण पनि त्यहाँ भयो अनि आफ्ना सेनाको शक्तिको पनि त्यहाँ परीक्षण भयो। अर्कोतर्फ फ्रान्सिस्कोले गृहयुद्ध दबाउन सफल भए, दबाउन सके। त्यसपछि स्पेन पनि जर्मनीको गुटमा सामेल भयो। यस घटनाले गर्दा धुरी राष्ट्रहरूको मनोबल बढ्न गयो। फलस्वरूप दोस्रो विश्वयुद्ध हुन पुग्यो। यसरी स्पेनको गृहयुद्धमा इटाली र जर्मनीले सहयोग गरेका कारणले गर्दा इटाली, जर्मनी, जापान, स्पेनको समूह गठबन्धन, धुरी गठबन्धन शक्तिशाली भयो। अब अर्को छ विश्वव्यापी आर्थिक सङ्कट र दोस्रो विश्वयुद्ध। त्यहाँ हेर्नुहोस् त, मानिसहरू, बालबालिकाहरू भाँडा थापिराखेका, कसैको भाँडामा खानेकुरा छ, कसैका भाँडा खाली छन्। कस्तो दृश्य छ है? अनिकाल खान नपाएको दृश्य। प्रथम विश्वयुद्धको कारणले विश्वव्यापी आर्थिक सङ्कट निम्तिएको थियो। आर्थिक सङ्कटका कारण विश्वभरका मानिसमा निराशा, आक्रोश र असन्तोष बढ्दै गएको थियो। बेरोजगारी पनि बढेको थियो। मानिसहरूले काम पाएका थिएनन्। उद्योग धन्दा, कृषि राम्रोसँग चल्न सकेका थिएनन्। व्यापार चल्न सकेको थिएन। त्यस्तै गरेर बेरोजगारीका कारण युवाहरू सेनामा भर्ती हुने क्रम चल्यो। सेनामा गएपछि रोजगारी पाइने भयो। त्यसैले उनीहरू रोजगारीका लागि आफ्नो देशको सेनामा भर्ती हुन लागे। सेनामा भर्ती भएपछि ती देशहरूको सैनिक सङ्ख्यामा वृद्धि भयो। राष्ट्रहरूले सैनिक शक्ति वृद्धि गर्ने अवसर पाएका थिए। जब सैनिक शक्ति वृद्धि भयो त्यसपछि युद्धको वातावरण पनि सिर्जना हुँदै गयो। अब दोस्रो विश्वयुद्धको तत्कालीन कारणको विषयमा छलफल गर्छौँ। के थियो यसको तत्कालीन कारण? जर्मनीले भर्सेलिजको सन्धिको उल्लङ्घन गरिरहेको थियो। उक्त सन्धि अनुरूप जर्मनीका डान्जिङ र पोलिस कोरिडोर पोल्यान्डलाई दिइएको थियो। प्रथम विश्वयुद्धपछि यहाँ हेर्नुहोस् त, यो डान्जिङ देखिन्छ यहाँ। प्रथम विश्वयुद्धपछि जर्मनीका ती भूभागहरू डान्जिङ र पोलिस कोरिडोर पोल्यान्डले प्राप्त गरेको थियो। यसैबीच सन् 1939मा जर्मनीले पोल्यान्डसँग डान्जिङ र पोलिस कोरिडोर फिर्ता माग्यो। ल त्यो हाम्रो भूमि हो, हामीलाई फिर्ता दिनुस् भनेर पोल्यान्डसँग भन्यो। तर पोल्यान्डले ती भूमिहरू फिर्ता दिन अस्वीकार गर्यो। अर्कोतर्फ रुस र जर्मनीले पनि युद्ध भइहालेको अवस्थामा एक अर्कालाई आक्रमण नगर्ने र पोल्यान्डलाई कब्जा गरेर आपसमा बाँडेर लिने सहमति गरेका थिए। उता जर्मनीले पोल्यान्डसँग न्यु खोजिराखेको थियो भने उता रुस र जर्मनीका बीचमा एउटा सम्झौता भएको थियो, सन्धि भएको थियो। त्यो सन्धि अनुसार युद्ध भएमा रुसले जर्मनी र जर्मनीले रुसलाई आक्रमण नगर्ने भन्ने शर्त थियो र युद्ध भएमा दुवै मिलेर
पोल्यान्डमाथि आक्रमण गर्ने र पोल्यान्डको भूमि बाँडेर लिने भन्ने भएको थियो। त्यसै अनुरूप 1939 सेप्टेम्बर 1 मा हिटलरले पोल्यान्डमाथि स्थल तथा हवाई आक्रमण गरे। यो घटनाले विधिवत रूपमा दोस्रो विश्वयुद्ध सुरुवात गर्यो। दोस्रो विश्वयुद्धको थालनी यसरी भएको थियो। विद्यार्थीहरू, सर्वप्रथम जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेर सन् 1939 सेप्टेम्बर 1 बाट दोस्रो विश्वयुद्धको थालनी गरेको थियो। हामीले दोस्रो विश्वयुद्धका विभिन्न कारणहरू सम्बन्धी छलफल गऱ्यौँ। अब हेर्नुहोस् त, त्यहाँ दोस्रो विश्वयुद्धसँग सम्बन्धित मिति र घटनाहरू पत्ता लगाउँ है। ल, यहाँ पत्ता लगाउनुहोस् त, जर्मनीद्वारा पोल्यान्डमाथि आक्रमण र दोस्रो विश्वयुद्धको प्रारम्भ कहिले भएको होला? 30 अप्रिल 1940 मा के भयो होला? अनि जर्मनीद्वारा फ्रान्समाथि आक्रमण कहिले भयो? र 22 जुन 1941 मा कहाँ कसरी युद्ध भयो? त्यो घटना के थियो? हेरौँ है। 1 सेप्टेम्बर 1939 मा जर्मनीद्वारा पोल्यान्डमाथि आक्रमण र दोस्रो विश्वयुद्धको थालनी अर्थात् आरम्भ भयो भने 30 अप्रिल 1940 मा धुरी राष्ट्रका तर्फबाट जापान युद्धमा सामेल भएको घोषणा गर्यो। अब त्यस्तै 17 मे 1940 मा जर्मनी